अन्तत चीन पुगेका प्रचण्डले गरे यस्तो सम्झौता पुरै अमेरिका र भारतमा रुवावासी। बजाङमा दाजुको हत्या आरोपमा भाइ पक्राउ। अशक्त महिलामाथि बलात्कार गरेको आरोपमा बालक पक्राउ। फेरि एकाएक सडकमै सुतिरहे शिक्षक, कारण यस्तो छ। सल्यानमा भएको जीप दुर्घटनामा ज्यान गुमाएका दुईजनाको परिचय खुल्यो। बैंकिङ कसुर मुद्दामा फरार प्रतिवादी पक्राउ। मुगुको गमगडीमा आग लागि के कति क्षति भयो त सब जानकारी। फेरि एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै लाखौं युवाहरूले गरे सिंहदरबार घेराउ। र दरौदीले बगाएर एकजना बेपत्ता। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, बजाङमा दाजुको हत्या गरेको आरोपमा भाइ पक्राउ परेका छन्। सबिसाथ हेराभेरी गाउँपालिका छका घन्टेलका 50 वर्षीय बिजुली मण्डला पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय बजाङबाट खटिएको प्रहरी टोलीले आइतबार बिहान पक्राउ गरेको हो। उनले शुक्रबार धारिलो हतियार प्रयोग गरी 60 वर्षीय दाजु जैलु मण्डलको हत्या गरेको बझाङका डिएसपी भरत बहादुर साईले जानकारी दिनुभयो। हत्यापछि आरोपी बिजुली फरार भएका थिए। हत्याको कारणबारे भने हालसम्म खुलेको छैन। पक्राउ परेका बिजुलीलाई कार्यालय ल्याइएको डिएसपी शाहले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, बझाङमा 28 वर्षीय अशक्त महिलामाथि बलात्कार गरेको आरोपमा एकजना बालक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार पक्राउ पर्नेमा सबिसपाथी भेर गाउँपालिका 13 वर्षीय बालक रहेका छन्। उनलाई पक्राउ गरिएको हो। शारीरिक रूपमा अपाङ्ग भएकी महिलालाई बेडमा सुत्राएको अवस्थामा बालकले जबरजस्ती गरेको देखेपछि उनकी आमाले प्रहरीलाई खबर गरेकी थिइन्। उनकी आमाले खबर गरेको दुई तिन घन्टाभित्र बालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बझाङको डिएसपी भरत बहादुर साईले जानकारी दिनुभयो। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, सल्यानमा भएको जीप दुर्घटनामा परि ज्यान गुमाएका दुईजनाको परिचय खुलेको छ। दाङको तुलसीपुर 18 अन्दाजी 25 वर्षीय भक्त बहादुर घरतिर, त्यही ठाउँका अन्दाजी 50 वर्षीय गणेश बुढाको ज्यान गएको प्रहरीले जनाएको छ। बिहान सभा बजेतिर RA 1J 10-25 नम्बरको जीप सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोला नजिकै अनियन्त्र भएर पल्टिएको थियो। दुर्घटनामा परि दाङको तुलसीपुर 2 35 वर्षीय नारायण योगी घाइते भएका र उहाँको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राहत तथा अनुदान शिक्षकहरूले सडक आन्दोलनलाई सोमबार पनि निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म सडकमा प्रदर्शन गरेका छन्। बानेश्वरमा पुगेर उनीहरूले सडकमा सुतेरै विरोध जनाएका थिए। सरकार र शिक्षक महासङ्घबीच 6 बुधे सहमति भए पनि यसले आफूहरूको माग सम्बोधन नगरेको भन्दै राहत शिक्षकहरूले प्रदर्शनलाई निरन्तरता दिएका छन्। उनीहरूले 40,000 राहत शिक्षक बाल विकासका शिक्षक र पेन्सल पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। राहत शिक्षकहरूले शिक्षक महासङ्घले धोका दिएको भन्दै आफूहरूको माग पुरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्।
त्यस्तै दर्शकबिन ब्याङ्किङ कसुर मुद्दामा फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिकातिर छोरवासी घर भएका अञ्जन राम खड्का रहेका छन्। 42 वर्षीय अञ्जन रामलाई ललितपुरबाट पक्राउ गरिएको उपत्यका अपराध अञ्चल कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिए। त्यस्तै दर्शकबिन सदरमुकाम मुगुको सदरमुकाममा गबरगढीमा भएको आगलागीबाट 4,19,06,000 बराबरको आर्थिक क्षति भएको मुगुका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर थापाको अध्यक्षतामा आइतबार बसेको विपद समिति बैठकमा प्रस्तुत प्रहरीको रिपोर्ट अनुसार आगलागीमा जलेका घरमा घरका धनी विभिन्न व्यवसाय गर्दै आएका व्यवसायी र घर बहाला बस्नेहरूबाट लिएको माल सामानहरूको सूचना र बजार मूल्य विश्लेषण गरेर अनुमानित क्षतिको विवरण निकालिएको हो। 3,22,300 खाद्यान्न र आइफोन मोबाइल 11,00,000 बढीको फेन्सी सामग्री 50,000 भाडा बर्तन लख्ता कपडा र 1,50,000 बराबरको घरको छतको सबै फ्रेम र माथिल्लो तलाको झ्यालहरूमा क्षति भएको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन चिनिया प्रधानमन्त्री ली छेङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताइएका छन्। हाल चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको द्विपक्षीय वार्ता सुरु हुनु अघि दिएको छोटो स्वागत मन्तव्यमा उनले सो धारणा राखेका हुन्। प्रधानमन्त्री छेङले नेपालका प्रधानमन्त्री दाहालको यस भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र शुद्धिकरण गर्न थप सहयोग बनेको बताए। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा भएका कुराकानीबाट दुई देशको सम्बन्धका विविध आयाममा छलफल हुनु सुखद रहेको प्रधानमन्त्री स्याङले बताए। उनले प्रधानमन्त्री दाहालले चीन नेपाल सम्बन्धलाई थप सुमधुर बनाउन योगदान पुर्याउनु भएको उल्लेख गरे। प्रधानमन्त्री स्याङले नेपालको सदियौँ पुरानो एक छिमेकी रहेको चीनले सदैव नेपालको विकास सैन्द्री र हित चाहेको धारणा राखे। हाल बेन्जिङ स्थित ग्रेटर हल अफ दि पुलुफ्स कङ्ग्रेसमा द्विपक्षीय भेटवार्ता भएको छ।